अब यो सर रक बनाउनखेरि अहिले चाहिँ ल भयो आज ल भयो तर यदि यो रक बन्नको लागि चाहिँ त्यसको लगत्तै तपाई के कुरा आउन पर्यो आ या अ य ओ यो उ यु उ ई अनि मिक्स भएकोहरु पनि यदि यो आयो भने चाहिँ के हुने रहेछ र र नै हुने रहेछ त्यसो भए यसरी सा मु सी रे यसरी सा मु सी रे इ यसलाई चाहिँ बोल्न सामु सी रे भने भने अफिसमा र र नै भयो कुरा बुझ्यो हैन यदि कन्सोनेन्टको लगत्तै बोल्नुस् त कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ छिप छिप घर छिपे छिपे घरमा उन्टा हाँस्नु उसायो हाँस्छु सामुसिल सामुसिल अफिस सामुसिरे अफिसमा एकचोटि गीत गाउनु पर्यो फेरि एकपल्ट राम्रोसँग सुन्नुहोस् क अगाडि आउँदा थ हुन्छ क अगाडि आउँदा थ हुन्छ क अगाडि आउँदा थ हुन्छ ज अगाडि आउँदा छ हुन्छ बाँकी सबै नो चेन्ज बाँकी सबै नो चेन्ज गर ख प हुन्छ रतर जाँदा ल हुन्छ रतर जाँदा ल हुन्छ बर ख प हुन्छ अतल जाँदा ल हुन्छ अतल जाँदा सहीले दस ज छ ख स तर जाँदा त हुन्छ कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ कन्सोनेन्टको लगत्तै भवेल आएमा ओरिजिनल उच्चारण गरिन्छ हो अब म टपिक चेन्ज गर्न गइरहेको छु ध्यान केन्द्रित गरेर हेर्नु होला यहाँहरूले ध्यान केन्द्रित गर्नु होला म तपाईँलाई चमत्कारी कुरा एउटा कुरा गर्न गइरहेको छु ध्यान केन्द्रित गरेर हेर्नु होला एउटै आवाजमा बोल्नुहोस् त ग क द स ज छ थ स क क गीत बनाइदिउँ न गीत सङ्गीत त आफै थपिनेछ जेएमस क्वेल लेन्थ इन्स्टिच्युटको युट्युब च्यानलबाट हजारौँ मान्छेहरू प्रशिक्षक बनिसक्नुभयो तपाईँहरूलाई पक्कै पनि थाहा छ गीत बनाइदिउँ न सङ्गीत त अटोमेटिक बन्नेवाला छ जाने टेन्स र सेन्स बुझ्नु हुन्छ लाइफ स्टाइल पक्कै पनि चेन्ज हुनेछ कोही चेन्ज निरन्तर रूपमा जोडिँदै गर्नु ग ग त स ज छ ह स यी अक्षरहरूसँग त ठोकिएमा कको उच्चारण गरिन्छ क क ग फ ग क ब फ द स ज छ ख स यी दस अक्षरसँग द ठोकिएमा तको उच्चारण गरिन्छ फेरि एकपटक सुन्नु पर्यो हो गीत बनाएर ग क ब फ द स ज छ ख स यी दस अक्षरसँग द ठोकिएमा तको उच्चारण गरिन्छ के छ ध्यान केन्द्रित गरेर हेर्नु होला के छ हेरौँ अब
भन्नुस् त मक्ता सबैलाई क्वेशन छ यहाँ किन ता भएको फेरि एकपल्ट एउटा गीत बनाउने सङ्गीत अटोमेटिक मिसिने छ ग ग ग प त स च छ ख स ई दस अक्षरसँग ग ठोकिएमा क को उच्चारण गरिन्छ मक्ता मक्ता खानु काट्ता घटाउनु इत्ता गराउनु गराउनु सित्ता चाहनु ग ग प प च छ स ग ग प ग ह स च छ ख स यी दस अक्षरहरूसँग त ठोकिएमा कको उच्चारण गरिन्छ कको उच्चारण गरिन्छ मक्ता खानु काट्ता काट्ता घटाउनु इत्ता गराउनु सित्ता चाहनु अहिले पढाइ भएको ग क ग खसँग मात्र द ठोकिएको कुरा पढाएको छु फेरि एकपटक हेर्दै गर्नुहोला सजिलैसँग बुझ्न सक्नुहुनेछ निरन्तर रूपमा इक्जामको डेटसम्म अनवरत रूपमा जेएनसर क्विन्ट इन्स्टिच्युटबाट प्रिबेसिक बेसिक एन्ड एडभान्स क्लास ठिक एक बजे बुटवल ट्राफिक चोकमा भने तिन बजे चार बजे चाहिँ होस्टेल सहित प्रिभेस क्लास बुटवलबाट तानुभावमा हामी क्लास सञ्चालन गरिरहेका छौँ एकपटक ध्यान केन्द्रित गरी हेर्नुहोला बोल्नुहोस् त सित्ता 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 लोड गर्नु सित्ता लोड गर्नु कोत्ता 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 घुसाउनु इत्ता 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 बिर्सनु इज गरिदा अब कन्सेन्ट लगत्तै भएर आएको छ अघि भर्खरै पढेको फेरि यो नयाँ कुरा इज होइन जसम अझ हो कि होइन हो इज गरिदा बोल्नुहोस् त इज गरिदा इज गरिदा बिर्सनु इत्ता इत्ता जोड्नु इ अजुदा इजुदा जोडिदिनु इजुदा इजुदा इत्ता इत्ता हुनु फेरि एकपटक पढ्ने यो टपिक चाहिँ अतिरिक्त कुरा पढाएको यो अतिरिक्त कुरा पढाएको बाँकी कुरा चाहिँ त भन्ने कुरा पढाएको छ ध्यान केन्द्रित गरेर हेर्नु होला बोल्नुहोस् त मक्ता काक्ता इत्ता सित्ता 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 कोत्ता इत्ता इत्ता इयजुदा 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 इत्ता फेरि एकपटक भनिदिन्छु यहाँनिर यसरी फित्ता भनेर फित भनेको काहीँ हो फित्ता भनेको कपाल कोर्नु म तपाईँहरूलाई मिनिङ त आउँछ थाहा छ मलाई यो रेपिटेसन क्लास हो त्यो तपाईँ सबैलाई आउँछ तर मलाई के कुरा चाहियो अहिले भने यो दस अक्षरसँग द ठोक्यो भने त उच्चारण हुन्छ भन्ने कुरा नबिर्सिनुहोस् भनेर गीत बनाएको यो मैले तपाईँलाई रेपिटेसन क्लास गरेको बोर लागेको छ हो साँच्चीकै राम्रो लागेको छ साँच्ची हो नि ओके छ त्यसो भएदेखिबाट
awas bro, moka, kata, kita, kita, sita, sita, kota, kita, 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 सबै कुराहरु चाहिँ एउटै भिडियोमा अथवा टोटल प्रेजेन्टेस प्रोनाउन्सिएसन मेथड लेख्न गइरहेको छु ध्यानपूर्वक तरिकाले हेर्नु होला स्टार्टिङ टाइममा भन्छु यदि तपाईले यानेरी ब बाट सुरुवात भयो बोल्नुस् त ब को लगतै ब को लगतै न आएमा ब को लगतै न आएमा उक्त बलाई म को उच्चारण गरिन्छ ओके सर हेरौ अब यहाँ के भनेको छ ध्यान केन्द्रित गरेर हेर्नु होला ब को लगतै न आएमा उक्त बलाई म को उच्चारण गरिन्छ ब को लगतै न आएमा बलाई मको उच्चारण गरिन्छ ग्रामर सुरुवात भयो याद गर्नु होला है नाउन प्लस भनेर लेख्ने बोल्नुस् त इन्निदा यतिकै पढौं न यतिकै पढ्न त सकियो नि हैन अहिले यो के भयो यसलाई के भयो इ भनेको म अहिले पढेको ब चाहिँ प ब तर्जना प भएर पढेको तर यदि तपाईले यहाँले बोल्नुस् त इन्निदा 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 हो इन्निदा इन्निदा हो अनिन्निदा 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 हेरे हेर्नुस् त यहाँ यो चाहिँ आन्सर दिने बेलामा हो अहिले बुझाउँछु मैले बोल्नुस् त इन्निका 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 क्वेशन गर्दा हो आनिन्निका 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 होइन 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 क्वेशन गर्दा बको लगतै न आएमा बको उच्चारण गरिन्छ बको लगतै न आएमा बको उच्चारण गरिन्छ बको लगतै न आएमा मको उच्चारण गरिन्छ अब म तपाईहरुलाई यो चारवटा कुरालाई एउटा एउटा गरेर भन्न गइरहेको छु ध्यान केन्द्रित गरेर हेर्नु होला यो चारैवटा कुरालाई यो चारैवटा कुरालाई नाउन सँग जोड्ने ग्रामरको सुरुवात भइहाल्यो यहाँ याद गर्नु होला है साथीहरु ग्रामर यहाँ अटोमेटिक सुरुवात भयो मैले भनिसकेको थिएँ गर्न धर्म अवसर ग्रामर पढ्न अवसर छ गर्न धर्म अवसर ग्रामर पढ्न अवसर छ प्र्याक्टिस गर्न अवसर छ कोरिया जान अवसर छ सिप सिक्न अवसर छ पैसा कमाउन पनि अवसर छ ओके भनेका थियौँ अटोमेटिक रूपमा ग्रामर सुरुवात भएको हुन्छ एउटै भिडियो मार्फत तपाईहरुलाई बताउन गइरहेको छु कन्टिन्यू प्रोनाउन्सिएसन मेथड विथ ग्रामेटिकल कुराहरु पनि एकैचोटीमा आजैको दिनबाट याद गर्नु होला हेरौँ अब यहाँ तपाईले यसरी तपाईले वेबुक साराम भनेको वेबुक साराम भनेको विदेशी मान्छे वेबुक साराम भनेको विदेशी मान्छे ओके सर यहाँ तपाईले वेबुक साराम भनेको विदेशी मान्छे भनेर लेख्नु हुन्छ भने अब इन्निदा लगाएर फुल स्टप लगाइदिउँ न विदेशी मान्छे हो भन्ने भन्छ बने कि भने न उता यहाँ इन्निदा भन्ने त छोड्न पाइएन बबु लगाउँदै नआउँदा म हुन्छ भनेर पढिसक्यो अब मेकिङ सेन्टेन्समा पनि इमिडिएटली उडेर त जाने क्या कुरा बुझ्नु बोल्नुस् त वेगुक साराम इमिडा वेगुक साराम इमिडा वेगुक साराम आनि निदा
Wayuk saran indika. Wayuk saran indika. Wayuk sarani indika. Wayuk saran indika. Anim nika. Anim nika. Wira. Wira. Oh, tu euda sabdalai cara kura sama plus kali. Kura bujung boleh, na? Oh, tapi ni yang common se muda boleh. Common se boleh, okey o? I common common se boleh ko kalau orang ani muda boleh ko topi. I kalau orang ko topi okey boleh na yo? Kalau orang ko topi okey boleh na? Kalau topi boleh ko kalau topi bahagia uli merasir lima cantik boleh sekejap. Common okey na? Common muda okey na? Common se muda okey boleh na? Kalau orang ko topi apa ya? Boleh tu ini dah plus kerja ni okey? Sajilah sakit saja na? Oh, kalau sudah common se muda ini dah. Mako ini dah. Wayuk salam ini dah. Cion sonsing ini dah. Akseng ini dah. Tisyon ini dah. Anjong ini dah. Anjong ini dah. Mako ini dah. Mako ini dah. Anjong ini dah. Anjong ini dah. Oh, ini dah. Ini kah plus kani. Ani ini dah ni praktis kau tu bayar bani. Pakka, ek sahi ek orang sama yo jodoh ini lalu. Bujinca ki bujine. Bujinca. Ek eh awat mana boleh nista. Bangko lalu tu ini noai ma. Bangko ucapan kari cha. Ek orang iskin sahur kau nista. Ani sami sami jodoh tu bila. Euda pranam sesan bakti cha. Euga pronunciation na dhyan kendrit garera hernu hola. Yadi tapai le yaad garnu hola. Double consonant jhundera aema bolnus ta. Double consonant jhundera aema. Double consonant jhundera aema. Shreni Kram Anusar Uccharan Karin Chha. Shreni Kram Anusar Uccharan Karin Chha. Tara. Rara Mo Aena. Rara Mo Aena. Mago Uccharan Karin Chha. Double Consonant Jundira Aena. Shreni Kram Anusar Uccharan Garincha. Apabarma. Rara Mo Aema. Mako Uccharan Garincha. E. Nasa ya sa cha ya ga cha. Ya. Gana Dara Mavasa Gata Rara Ka Umcha. Yerti ke pala kiri Nak. Nak Baneko Atma. Okey, ayam. Kalplus, aha, papan cha, sapan cha. Kalau darah mau basa, kalau tak gal, polis tak gal. Kalau darah mau basa, kalau darah mau basa, punca ini payah ni ya. Yang ke payah yo? Kalau bantal darah apa, punca ini ayam. Polis tak kah, kah. मुल्ले तो नहीं इसको लगाते ही तोपे ने योर अपना की याद करने वाला बने यदि इसको लगाते ही डबल कंसोनेंट को लगाते ही खेर याद करनो यो डबल कंसोनेंट को लगाते ही डबल कंसोनेंट को लगाते ही यदि भवेन आयो बने खेरी भवेन आये मा दो ही बताई कंसोनेंट को योपनी बोलना होता है जैसे ही उदाहरण पर लागी तो भाई नहीं आने दी रोर मुआ आयो बने रोर मुआ आयो बने इसको उच्चारण सही मो मो नहीं करें जहाँ बने रे बने कोई ना
त्यही भएर यहाँनिर तपाईँले यसको उच्चारण चाहिँ सान्दा भयो। सान्दा भनेको उसिन्नु भयो, उसिन्नु भयो, यहाँ म भयो होइन। त्यस्तै गरी तपाईँले यहाँनिर छन्दा के भयो, यो छन्दा जवान हुनु भनेर पढ्नुभयो। अब यहीँनिर कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सान्दालाई डबल कन्सोनेन्टको लगत्तै भएर आयो भने चाहिँ दुईटैको उच्चारण गर्नुपर्छ। इक्जाम्पल हेरौँ त, यहाँनिर चाहिँ स प्लस आशा यस्तो अहिले पढ्दाखेरि यसलाई साम भन्नुपर्छ, ओके होइन, यसलाई पढ्दाखेरि के भन्नुपर्छ, साम भन्नुपर्छ। त्यहाँ उन लगायो भने सालमुन, सालमुन या छे ए, यसको उच्चारण यसरी साल मुन ए या छे, यसलाई सालमुन या छे भनेको बोइल भेज भनेको उसिनेको तरकारी अथवा बोइल भेज, यसको के भयो त्यो उसिनेको, उसिनेको तरकारी अथवा बोइल भेज। त्यसै गरी यसरी हामीले छलमुन, छलमुन सारम, छलमुन सारम यसको उच्चारण के भयो, छलमुन हो सारम, छलमुन सारम भनेको जवान मान्छे, छलमुन सारम भनेको जवान मान्छे। याद गर्नु होला कन्स डबल कन्सोनेन्ट लगत्तै भएर आयो भने पनि कि दुइटैको उच्चारण गरिन्छ भन्न भन्न पनि छोड्नु हुँदैन, यस्तो कुरा याद गर्नु पर्यो। डबल कन्सोनेन्ट आयो भने सिङ्गल उच्चारण एउटा मात्रै उच्चारण गर्नुपर्छ श्रेणीक्रम अनुसार, तर र म आयो भने चाहिँ मको उच्चारण गरिन्छ भनेर यो सिद्धान्त सहित लेखेर पढ्नुहोस्। र डबल कन्सोनेन्टको लगत्तै भवेल आयो भने यो दुइटै यहाँ भवेलको नजिकैको जुन शब्द आएको छ वा कन्सोनेन्ट आएको छ डबल दुइटैको उच्चारण गर्ने गरिन्छ भन्ने कुरा बिर्सिन हुँदैन। एउटै शब्दमा बोल्नुहोस् त आवाज निकालेर, न आत्मा, न आत्मा, न आत्मा, मुनले सान्दा उसिन्नु, छन्दा जवान हुनु, सालमुन या चे उसिनेको तरकारी, बोइल भेज, छलमुन सारम जवान मान्छे हो। यसलाई राम्रोसँग बुझिने गरी स्क्रिनसट गर्नुहोस् र स्क्रिनसट गरिसकेपछि हामीसँग जोडिनु होला। यस्तै गरी यहाँ भाइ राम्रोसँग थाहा भएकै कुरा छ, बोल्नुहोस् त, कता पसे छ, डबल ग क हुन्छ, डबल ग क हुन्छ, डबल द त हुन्छ, डबल ब क हुन्छ, डबल स स हुन्छ, सको लगत्तै स जाँदा पनि स हुन्छ, सको लगत्तै स जाँदा पनि स नै हुन्छ, डबल ग प हुन्छ, डबल ग प हुन्छ, डबल च च हुन्छ, डबल र ल हुन्छ, नको लगत्तै र हुँदा पनि ल हुन्छ, डबल ग प हुन्छ, डबल द त हुन्छ, डबल ब प हुन्छ, डबल स स हुन्छ, डबल ब प हुन्छ, ओके, ग त प स च दुईचोटि भन्नु पर्दैन, ध्यान केन्द्रित गर्नुहोला। डबल ग प, डबल द त, डबल ब प, डबल स स, डबल द च। यदि रको लगत्तै र आयो भने पनि ल, यदि नको लगत्तै र आयो भने पनि ल भन्ने कुरा एकैचोटि बुझ्ने, ठिक छ होइन। अघि मैले सोधेको थिएँ, ध्यान केन्द्रित गरेर बस्नु होला, केही साथीहरूलाई यो अहिले भर्खरै सोध्यो भने मिनिङ आउँदैन, पुरा क्लियर छ मलाई थाहा छ, किनभने हामी हिँड्दै गरेका हुन्छौँ, यो अर्काको भाषा यति धेरै भर्खरै सबै बुझिँदैन। त्यसैले तपाईँलाई मैले भन्ने गरेको छु,
यदि दिनका दिन प्र्याक्टिस गर्नुहुन्छ भने मात्र तपाईले जान्ने हुनुहुन्छ जब तपाईले जान्ने हुनुहुन्छ तब मात्रै मिनिङ क्लियर गर्दा तपाईको 40 सम्म आउँछ तपाईले मेहनत नगर्दासम्म 40 कुनै हालतले आउँदैन तपाईको मेहनत अनि हाम्रो गौरव हुनेछ एकपल्ट ध्यान केन्द्रित गरेर हेर्नु होला बोल्नुस् त हा हा ज्ञान ज्ञान ओ ज्ञानले कुरा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले यो ग चाहिँ क भयो भयो कि भयो तर यहाँ पनि ग फेरि यहाँ पनि ग डबल ग त क भयो कि भएन त नि त्यसो भए यसरी ह प्लस आ हा हा क्यो यसरी यसको उच्चारण चाहिँ यस्तो हुन्छ नि हा क्यो भनेको विद्यालय है हा क्यो भनेको विद्यालय है त्यसो भए याद गर्नु होला थ प्लस ए थे ज प्लस आजा थेजा भनेको ठुलो थेजा भनेको ठुलो वा बृहत त्यसो भए थे हाक्यो यसरी थे हाक्यो थे हाक्यो भनेको युनिभर्सिटी विश्वविद्यालय ठुलो विद्यालय वा विश्वविद्यालय अहिले मैले पढाएको तपाईँलाई गर्दै गराउँदा क हुन्छ भन्ने इक्जाम्पल यो कुरा पढाएको हो बुझ्नुभयो होला पक्का आवाज निकाल्नुहोस् त हाक हाक्यो तेजा तेजा ए क्यों सोजा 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 ओ एउटा दुईटा नयाँ नयाँ मिनिङहरु पनि पढौ बोल्लायो हो बोल्लाके छ फेरि एकपटक हाक ज्ञान हाक क्यों विद्यालय तेजा ठुलो सोजा सानो हाक्यो विद्यालय हाक्यो ठुलो विद्यालय विश्वविद्यालय ओ डबल ग क हुन्छ क्लियर भयो होला हैन ओके बोल्नुस् त मिता मेरो कुरा विश्वास लागेको छ कि छैन डबल द त हुन्छ विश्वास छ चाहिँ डबल द त हुन्छ मिता विश्वास गर्नु मिता विश्वास गर्नु हत्ता हत्ता पाउनु प्राप्त गर्नु प्राप्त गर्नु अत्ता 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 ओगट्नु ओगट्नु प्राप्त गर्नु सित्ता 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 लोड गर्नु गर्नु याद भयो कि भएन तपाईँहरूलाई यहाँ डबल ग त भएको इक्जाम्पल देख्नुभयो हो अघि न तपाईँलाई मैले पढाएको थिएँ है पढाएको थिएँ होला डबल ग प डबल द त डबल ग प डबल स डबल स स र डबल ज च भन्ने कुरा पढाएको थिएँ होला ए डबल ग क डबल द त डबल ग प डबल स स डबल ज च क ता प से च भन्ने कुरामा पढेका थियौँ याद छैन ओके त्यसो भए यहाँनिर याद गर्नुपर्छ यहाँनिर याद गर्नुपर्छ यो अहिले के भनेर पढाएको सी दस त्यसो भए पुन भन्ने कुरा मिनेट बिचमा जहिले पनि बिचमा पर्छ बोल्नुहोस् त सिप पुन सिप पुन दस मिनेट इसी पुन बीस मिनेट इसी पुन बीस मिनेट इसी पुन बीस मिनेट अब डबल स स को इक्जाम्पल लेख्नुपर्छ तपाईँले हेरौँ है डबल स स बोल्नुहोस् त इसमिरा
있습니다. 있습니다. 사진 오는자. 사진 오는자. 있습니까? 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 내려 아와 소트라 번다 보러가서 아와 느끼는자 번에 또 많이 보내 시키나 보자기 보되나? 있습니까? 있습니까? 오 있습니까? 있습니까? 보내고 사진 오는자 보내라 question 걸다고. 아마 또마야나 이 오브라 야도노 올라. 야니 또마야나 페리 마. 바탕도 이장수. 에우타 에우타 오브라 바탕수. 야도노 올라. 볼로스타 빨간색 있습니다. 빨간색 있습니다. 나도랑 차. 나도랑 차. 검은색 있습니다. 검은색 있습니다. 갈로랑 차. 갈로랑 차. 선생님 있습니다. 선생님 있습니다. 시작 오는 자 여러분 학생 있습니다. 여러분 학생 있습니다. 오 감사 인사 있습니다. 감사 인사 있습니다. 담임하고 또 많이 받고 선만 차 어비가든 차 받고 무진자 한국어 책이 있습니다. 한국어 책이 있습니다. 우리 나사고 기답 차. 한국 사람도 있습니다. 코리안 만세 빠니 오는 자. 누나님도 있습니다. 있습니다. 디디 빠니 오는 자. 잭슨 선생님 있습니다. 비노트 선생님 있습니다. 오, 아마 있습니다. 있습니까? 내 꾸란만. 그 사이 사이 우리 나온상 조리를 내면 어떨 비슷하구나. 어디냐? 혼자게 어디? 어깨 사. 비슷하네. 아르고 그래 빨리 차. 여기다 빨리 나온 플러스 내게라. 에서리 볼로서 업. 이 번호가라 뭐가 서페리 아예 뻑. 업. 어깨나. 볼로서 업습니다. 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 없습니다. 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 사인인 오는나 오는나 오 페리 에스나이 빠니 에스나이 빠니 읽는 거예요 그냥 인코 없습니다 인코 없습니다 인코 없습니다 인코 없습니다 인 사인아 돈이 없습니다 돈이 없습니다 보이스 사인아 빨간색 모자 없습니다 빨간색 모자 없습니다 나도 로봇 토피 사인아 한국 사람 없습니다. 한국 사람 없습니다. 한국 사람 없습니다. 한국 사람 없습니다. 우리 남자 차이나. 나쁜 사람 없습니다. 나쁜 사람 없습니다. 노란 남자 차이나. 나쁜 남자 차이나. 좋은 사람 있습니다. 좋은 사람 있습니다. 좋은 사람 있습니다. 남자 남자 오는 자. 아버지도 없습니다. 아버지도 없습니다. 우리 아빠님 오는 나. 할아버지 있습니다. 할아버지 있습니다. 아들 뭐야 오는 자. 아버지 아빠 빨리요 있습니다. 아니 없습니다. 왔니까 맞네 그러고 X I X I X I X I 400 meaning plus 가는 거래. 뭐다이? 혼자 기 뭐다이? 약속입니다. 약속입니다. 맞아오 맞아오 어 맞아오 많이 씨 독가 되나 빠인가 에우베 아와데 보노스 다 페레 코다 아아아 그냥 학교 학교 이자마이 이자마이 이자 이자 코로 코로 대학교 대학교 이수 이자마이 이수 소자 소자 세노 세노 있습니다 있습니다 좌진 오른자 있습니까? 있습니까? 자진 오는 자. 자진 오는 자. 무슨 말나? 무슨 말나? 믿다. 믿다. 한다. 한다. 없다. 없다. 싶다. 싶다. 싶은. 싶은. 이십분. 이십분. 없습니다. 없습니다. 없습니까? 없습니다. 오
यदि तपाईले आज जस्तै गरेर यदि मैले भन्ने गरेको छु नि याद गर्नु होला है छोन सेङ्गाङ इन्नन सारामी अञ्जेना छिनेङ बहादुरसित स्निरा यानी कि राम्रो सोच भएको मान्छे सदैव प्रगति गर्न सक्दछ नापुन सेङ्गाङ इन्नन सारामी अञ्जेना तरुदिछु दोइको तलतिर खस्नुको साथै छिनेङ बहादुरसित अप्सुमिरा प्रगति गर्न सक्दैन यानी कि यदि तपाईले राम्रो सोच गरेर निरन्तर रूपमा भनेको अनुसार अगाडि बढ्नुहुन्छ भने एकै पटकमा कोरिया कोरिया मात्र होइन विश्व तपाईको पक्षमा हुन्छ राम्रो सोच गरौं सधैं अगाडि बढ्ने परिवेश निर्माण गरौं भन्ने जानकारी व्यक्त गर्दै स्क्रिन सर गर्दै हामी सँगै जोडिन सक्नुहुन्छ सजिलै सँग तपाईलाई एकै पटकमा सजिलै सँग कहिले पनि नबिर्सिनुस् है नबिर्सिनुस् है ओके यानी तपाईलाई देख्न सक्नुहुन्छ यानी अ प्लस ई ई यसलाई इत्ता भनेको नगर नगर एकैछिन इत्ता भनेको बिर्सनु यो चाहिँ अघिको सुरुवातको नियम परेका थियौ ग क ब फ त स ज छ थ स सँग ग ठोक्यो भने त उच्चारण हुन्छ त यदि तपाईले इचिमा सेयो बोल्नुस् त इचिमा सेयो इचिमा सेयो डबल ज च हुन्छ डबल ज च हुन्छ डबल ज च हुन्छ भनेर कहिले पनि नबिर्सनु होस् इचिमा सेयो नबिर्सनु होस् इचिमा सेयो तपाईँहरू सबैजना शिक्षक बनिसकेपछि यो इतिहासलाई नबिर्सनुहोस् ओके तपाईँहरू पनि प्रशिक्षक बनिसकेपछि तपाईँहरू पनि प्रशिक्षक बनिसकेपछि कहिले पनि यो इतिहासलाई नबिर्सनुहोस् ओके ओके छ बोल्नुहोस् त यक्षा यक्षा इतिहास यक्षारु इचिमा सेयो यक्षारुल इचिमा सेयो यक्षारुल इचिमा सेयो अब इतिहास नबिर्सनुहोस् भनेको छ के भनेको छ इतिहास नबिर्सनुहोस् ओके यो कलियुग हो कहिलेकाहीँ यो न हटाइन्छ फेरि यो कलियुग हो कहिलेकाहीँ यो न हटाइरहेको हुन्छ है अब के भने तपाईँहरू चाहिँ नि हरेक व्यक्तिहरू चाहिँ यो कलियुगमा चाहिँ जस्ट खुला तर्ने बेलामा बलियो किसिमको लौरो टेकेर अगाडि बढिरहेका हुन्छौँ भने कम्तीमा त्यो लौरो खुला तरिसकेपछि त्यो लौरो त्यहीँ राखिदिए त हुन्थ्यो नि त्यही लौरो पनि कहिलेकाहीँ भ्याँचकुँच गरेर मिल्काइदिएका हुन्छौँ त्यसैले यहाँहरूलाई पनि इतिहास नबिर्सनको लागि अनुरोध गर्न चाहन्छु है सेन्स लगाएर बुझ्नु होला निरन्तर रूपमा एक्जाम डेट समय यहाँलाई साथीले प्रयत्न गर्नेछु जुनसुकै ठाउँमा तपाईँ पुगेको भए पनि आफ्नो इतिहास आफ्नो पृष्ठभूमि अनि आफ्नो भूआमा अनि आफ्नो वास्तवमा एउटा रहेको वास्तविक इतिहास चाहिँ नबिर्सनुहोस् भनेर तमाम कोरियन भाषा पारकी मित्रजनहरू प्रशिक्षक स्थापित गरिसकेको महान महानुभावहरू अनि कोरिया पुगिसक्नु भएको झन्डै झन्डै 117 जनाको हारिमा कोरिया पुगिसक्नु भएको त्यो प्रशिक्षकको रेन्जमा पुग्नु भएको तमाम कोरियन भाषा पारकी प्रशिक्षकहरूलाई समेत अनुरोध गर्दै यक्षारु इचिमा सेयो भन्ने अनुरोध पनि गर्न चाहन्छु ओके डबल ज च हुन्छ डबल ज च हुन्छ ओ डबल ज च हुन्छ भने जस्तै गरी यदि यहाँ पनि र आयो भने ल हुन्छ यदि नको लगत्तै र आयो भने पनि उच्चारण ल हुन्छ भन्ने टपिकमा भने अब यसबाट हामीले यतापट्टि लेख्न गइरहेका छौँ ध्यान केन्द्रित गरेर हेर्नु होला एकछिन ध्यान केन्द्रित गरेर सुन्नु होला हेर्नु होला सजिलैसँग बुझ्नुहुन्छ ओके डबल र ल हुन्छ फर एक्जाम्पल बोल्नुहोस् त सिल्लेहम्निदा एक्सक्यूज मी प्लिज सिल्लेजिमान
Excuse me, please. Excuse me, please. Palli. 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 Chito. Chito. Pallirul hada. Pallirul hada. Pallirul hada. Pallirul hada. Pallirul hada. Kopra dunu. Double rock da huncha. Rako lagatai ra aena pani. Rako uchcharan garincha. Kalli hada. Kalli hada. Kalli hada. Sahaj hunu. Kalli hada. Sahaj hunu. Kul kalli hada. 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 Asad hunu. Kul kalli hada. Asad hunu. Nallo. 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 Heater. Nallo. Heater. अब यहाँ मैं अन्तिम टाइममा के कुरा भने पक्कै भन्न मन लाग्यो तपाईहरुलाई उच्चारण विधि रियलमा कस्तो लाग्यो एकपटक सुनौ त के छ राम्रो लागेको भए 10 औँला जोडेर जानकारी गर्न चाहन्छु कन्सोनेन्ट प्लस भवेलको प्र्याक्टिस मिक्स भवेलको प्र्याक्टिस उच्चारण विधिको प्र्याक्टिस रन पर यदि कतै छुटेको छ भने युट्युबमा जेन्सर क्वीन सर्च गरेर pronunciation method with Jensen search गरेर हेर्नु होला एकै पटकमा 100% रिजल्ट इदा रिजल्ट स्थापित गर्ने उद्देश्यको साथमा प्री बेसिक बेसिक एन्ड एडभान्स क्लास नयाँ ढंगबाट बुटोल ट्राफिक चोकमा पनि होस्टेल सहित कुन भाषा क्लास अनि यसै तामलावरमा पनि होस्टेल सहित कुन भाषा क्लासमा अनेकता बीचमा एकता मेचिटो महाकाली जुनसुकै ठाउँबाट वेलकम अलवेज सपोर्ट यु छैन छैन बुटोल ट्राफिक चोक सँगसँगै होस्टेल सहित कुन भाषा क्लास बुटोल हार्दिक स्वागत छ सुमिरा हम सन्दिरा